राष्ट्रियता स्वाभिमान अनि अखण्डताको लागि आफ्नो बलिदान दिन पनि पछि नपर्ने हामी वीर गोर्खालीका सन्तति तर आज तिनै वीर गोर्खाली जन्मेको जन्मभूमिमा शान्ति छैन नेपाल आमा आफ्नो रक्षाको लागि हार गुहार गरिरहेकी छिन् तर उनै आमाको सन्तान आफ्नो स्वार्थको निम्ति आमाको अस्तित्वलाई दाउमा राखिरहेका छन् नेपाल आमा रोइरहेकी छिन् उनको आँसु देखेर म पनि भावुक भएछु र अनायासै एउटा कविता पुर्यो जुन यस प्रकार छ मेरो कविताको शीर्षक छ अब तिमी नचुक आमा राजनीतिको फोहोरी लडाइँमा चुर्लुम्मै रुमलिएको मेरो देश यो शासक उत्पीडनले थिचिएर मर्माहत भई पला पला व्याधिको अचुक अस्त्रले चिरिएको मेरो देश यो आमाको छातीमा लात हान्दै आमाको छातीमा लात हान्दै व्याधिको अहम्ताले जित्दै गयो अन्यायको यो दुर्वसत्य अनि कुरीतिनी मौलाउँदै गयो त्यसैले उत्पीडनमा न्याय खोज्दै पर्खिरहेको मेरो देश यो फेरि त्यही व्याधिको चक्रव्यूहमा फसेर फेरि त्यही व्याधिको चक्रव्यूहमा फसेर आफ्नी नेपाल आमाको अस्तित्व खोज्न सयौँ योद्धा बलिदानमा होमिए तर लाखौँको रगत खोली बग्दा पनि निर्ममताले पिल्सिएर सन्तानको बिछोडमा असह्य भई वेदनाले चिच्याउँदा पनि मुटु जर्जर भई पिरोलिँदा पनि सान्त्वनाको शब्द मात्र पनि अह कतैबाट पाइनन् मेरी आमाले आफ्नो अस्तित्व छोप्ने कवच मात्र अर्धबेहोसीमा पलापिएर खोज्दै छिन् आफ्नो स्वाधीनता मात्र अर्धबेहोसीमा पलापिएर खोज्दै छिन् आफ्नो स्वाधीनता त्यस्तै इतिहासको पानाहरूमा पल्टाउँदै छिन् बुद्धको ज्ञान केवल सम्झनाको डायरीमा मात्र कल्पिँदै छिन् गोर्खालीको शान अनि भुल्दै छिन् पल पल आफैभन्दा अग्लो सगरमाथाको सम्मान हजारौँ कोसिस गर्दा पनि कहीँ कतै भेट्टाउँदैनन् बाँच्ने आधार अन्तत विवश र लाचार भई आफ्नै शरीरको एक चोक्टो नालापानी सुस्ता अनि लिपुले काटेर धान्दैछिन् आफ्नो अस्तित्व अब उनीसँग छैन सहन शक्ति पिलपिलाउँदैछन् एकजोड आँखाहरू घुम्चिँदैछ आफ्नै अस्तित्व पनि लर्खराउँदैछन् न्यायका पाइलाहरू अनि टुटिसके आफ्नै सन्तानको आश पनि त्यसैले त आमा तिमी अब कदापि चुक्नुहुन्न तिम्रो अस्तित्व दाउमा राख्ने तिम्रा ती व्यभिचारी अनि निर्दयी कुसन्तानको नाश गर्न धन्यवाद